त्यस साथीहरू तपाईँहरूलाई म सेयर बजार च्यानलमा स्वागत गर्न चाहन्छु र भर्खरै आज नोटिस आएको छ यो पुसको चौबिस गतिबाट चाहिँ केबल कार कम्पनी यो चन्द्रगिरी हिलको आइपिओ निष्कासन गरिसकेको छ र यसको बारेमा म हजुरहरूलाई विस्तृत रूपमा जानकारी दिन गइरहेको छु र कति किताब भर्ने र यसको अहिले तत्कालीन रिपोर्ट कस्तो छ फाइनेन्सियल रिपोर्ट पनि म हजुरहरूलाई बताउने नै छु र यसले हजुरहरूको पु चौध गतिदेखि आइपिओ निष्कासन गर्न लागेको छ र यसले योभन्दा अगाडि स्थानीयलाई दिएको थियो त्यहाँ आफ्नै चन्द्रगिरी हिल वरिपरिका नगरपालिकाहरूलाई र अब भने सम्पूर्ण पब्लिकहरूलाई जारी गरिएको छ र यसले हजुरहरूको पन्ध्र करोड चौतिस लाख नौ हजार एक सय रुपियाँ बराबरको पन्ध्र लाख चौतिस हजार एकानब्बे किताब आइपिओ निष्कासन गर्न लागेको छ र यसमा पनि हजुरहरूको यो नागरिक लगानी कोषहरू यो म्युचुअल फन्डहरूलाई र आफ्ना कर्मचारीहरूलाई छुट्याएर बाँकी भनेको तेह्र लाख चान्चुन चाहिँ हजुरहरूको सर्वसाधारणलाई जारी गर्नु लागेको छ र तेह्र लाख आइपिओ भनेको एकदमै कम हो र यो हजुरहरूको अहिले झन्डै दस लाखले आइपिओ भर्छन् र तेह्र लाख भनेको त अब दस लाखले भर्दाखेरि हजुरहरूको झन्डै एक किताब बराबर एक एक किताबको भागमा पर्छ अब यसरी हेर्दाखेरि र मिनिमम दस किताब दिनै पर्ने हुन्छ र यो भनेको एकदम लक्की यो चाहिँ अमेरिकाको डिबी चिट्टा परेको जस्तो पर्न बरु सजिलो हुन्छ भन्ने जस्तो भइरहेको छ यो अहिले आइपिओ तेह्र लाख किताब छ र हामीले दस लाखले त आवेदनै दिने दिने दिइन्छ त्यो प्रभुकोमा पनि भन्ने दस लाख पुगेको थियो प्रभु लाइफ इन्सुरेन्सको पछिल्लोको रेकर्ड ब्रेक भएको थियो भने अब यसमा पनि नौ दस लाखको आवेदन पर्ने देखिन्छ र यसरी हेर्दा दस किताबभन्दा बढी एप्लाई गर्नु भने हजुरहरूले पर्दैन र यसको हजुरहरूको रिपोर्ट के छ भन्दाखेरि हजुरको यसको हजुरहरूको इपिएस रहेको छ अहिले माइनस बाह्र पोइन्ट सडसठी रुपियाँ रहेको छ सड छत्तर सतहत्तरको रिपोर्ट अनुसार भने नेटोस रहेको छ चौरासी पोइन्ट अठासी र लस अहिले दुई लाख चार हजार एक सय बिस रुपियाँ अहिले भने लसमै रहेको छ कम्पनी र यसको अहिलेको यो विवरण हेर्दा त्यति कम्पनी राम्रो नाफामा गएको भन्ने देखिँदैन र यसले अब अर्को वर्ष भने इपिएस हजुरहरूको चार रुपियाँसम्म कायम गर्न सकिन्छ भनेर एउटा प्रक्षेपण गरेको छ र लसलाई घटाएर एक लाख बयासी हजार बनाउने अठहत्तरसम्म र हजुरहरूको नेटवर्सलाई नब्बे रुपियाँ बनाउने र अठत्तर उनासीसम्म हजुरहरूको एक सय नौ रुपियाँ नेटवर्स बनाउने भने हजुरहरूको तेइस रुपियाँ हजुरहरूको इपिएस बनाउने भन्ने टार्गेट लिएको छ भने नाफा एक लाख एकचालिस हजार हुने अठहत्तर उनासीतिर गएर बल्ल भनेको छ र यसरी हेरेरको यसले अझै दुई वर्षसम्म कुनै सेयरदानीहरूलाई नाफा दिने भन्ने छाँडा देखिँदैन र यो कम्पनी र यो एकदम नयाँ कम्पनी हो केवल कारप्रदाय कम्पनी भएकोले अब यो दोस्रो बजारमा भने यसले कस्तो रूप लिन्छ भन्ने कुरा अब हेर्ने बाँकी हुन्छ यो केवल कार कम्पनी भनेको अब पहिलो टुरिज्म सेक्टरको कम्पनी हो र यस्तो कम्पनीहरूले भर्खरै आइपिओ जारी गर्न लागेकोले यसको दोस्रो बजारमा कस्तो प्रभाव हुन्छ भने चाहिँ त्यो चाहिँ दोस्रो बजारको कारोबार हेरेर चाहिँ भन्न सकिन्छ र अहिले भने यसको कम्पनीको फाइनेन्सियल रिपोर्ट चाहिँ राम्रो देखिँदैन त यति नै आजलाई म अर्को भिडियो लिएर आउने नै छु आइपिओ भटाफट आउँदै नै छ र आजलाई यति नै हस् त धन्यवाद